नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनको नतिजा आउने क्रम जारी। 488 पालिकाको मत परिणाम आउँदा काङ्ग्रेस 217 पालिकामा विजयी। एमाले र माओवादी केन्द्र पछि। निर्वाचनको मत परिणामलाई लिएर गठबन्धनमा मतभेद। काङ्ग्रेस मालामाल हुँदा एकीकृत समाजवादीको अस्तित्व सङ्कटमा। एमालेमा देखियो फुटको असर। मतदाताको मानसिकता परिवर्तन हुँदा स्वतन्त्र उम्मेद्वारलाई सहज। राजनीतिक दलको विकल्प खोज्दै जनता। दलीय व्यवस्थाकै जग हल्लिन सक्ने विश्लेषण। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी। सिद्धान्त र प्राथमिकताका विषयमा छलफल जारी। थलिएको अर्थतन्त्र बचाउन अर्थमन्त्रीलाई सुझाव। र पहिलो संस्करणको नेपाल टी20 लिगको औपचारिक घोषणा। असोज 8 देखि कार्तिक 5 गतेसम्म हुने खेलमा 6 टोलीले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। मतगणनाको 5औं दिनसम्म आइपुग्दा 488 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। महानगर उपमहानगरको मतगणनामा ढिलाइ भइरहँदा नगरपालिका र गाउँपालिकाको भने धमाधम नतिजा आइरहेको हो, जसमा अग्रस्थानमा काङ्ग्रेस देखिएको छ भने एमाले दोस्रोमा कुम्चिँदा माओवादीले अवस्था सुधार गरेको छ। कस्तो छ त अहिलेसम्मको मत परिणामको रुझान, एक रिपोर्ट। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 5औं दिनसम्ममा देशभरका स्थानीय तहमा मतगणना जारी छ। यो सामग्री तयार पार्दासम्म 488 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने काङ्ग्रेसले 217 स्थानमा विजय हासिल गरेको छ। 79 स्थानमा अग्रता कायम गरेको उसलाई दोस्रो स्थानमा खुम्चेको एमाले पछ्याइरहेको छ। 142 स्थानमा जितका साथ पछ्याइरहेको एमाले 57 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै आफ्नो विगतको परिणाममा राम्रो सुधार गरेको माओवादी केन्द्र अहिले तेस्रो शक्तिका रूपमा उदाएको छ। उसले 95 स्थानमा जित हासिल गरेको छ भने 24 स्थानमा अग्रता कायम गरेको छ। गठबन्धनको खासै लाभ लिन नसकेको एकीकृत समाजवादीले 9 स्थानमा जित्दा 11 स्थानमा अग्रता कायम गरेको छ। जसपाले 9 स्थानमा जितेर 25 स्थानमा अग्रता कायम गर्दा लोसपाले भने 1 स्थान पनि जितेको छैन, तर 10 स्थानमा अग्रता भने कायम गरेको छ। अन्य दलहरूले भने 16 स्थानमा विजय हासिल गर्दा 14 स्थानमा अग्रता कायम गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार कुनै पनि महानगरमा एमाले अघि आएको छैन। उपमहानगरमा पनि 3 स्थानमा मात्र उसको अग्रता रहेको छ। विगतमा एमाले गढको रूपमा रहेको पोखरामा समेत एकीकृत समाजवादी अग्रस्थानमा रहँदा केही सम्भावना रहेको भरतपुरमा एमाले पछि परेको छ। यता प्रदेशगत रूपमा हेर्दा भने गण्डकी प्रदेशमा मात्र अघि देखिएको एमाले अन्य 5 प्रदेशमा भने दोस्रो शक्तिका रूपमा देखिएको छ। बाँकी 6 प्रदेशमा काङ्ग्रेसले वर्चस्व कायम गरिरहँदा यता लुम्बिनी र कर्णाली प्रदेशमा भने माओवादी दोस्रो शक्तिका रूपमा उदाएको छ। यो बीचमा स्वतन्त्र र बागी उम्मेद्वारको उपस्थिति पनि दमदार देखिएको छ। मुख्य चर्चाको केन्द्र काठमाडौँ महानगरमै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले दलका उम्मेद्वारहरूभन्दा दोबर्के अग्रता कायम राख्दा सुनसरीको धरान उपमहानगरमा पनि स्वतन्त्र उम्मेद्वार हर्कराई अग्रस्थानमा रहेका छन्। उता धनगढी उपमहानगरमा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमाल अग्रस्थानमा देखिएका छन्। समग्र देशको पहिलो शक्तिका रूपमा काङ्ग्रेस देखिँदा दोस्रोमा एमाले र तेस्रोमा भने माओवादी यथावत रहने देखिन्छ। स्थानीय तह निर्वाचनमा सबैभन्दा बढी घाटा एमाले र एकीकृत समाजवादीले भएका छन्। मत परिणाम सार्वजनिक हुँदै गर्दा काङ्ग्रेस पहिलो पार्टी बन्ने देखिएको छ भने माओवादीले पनि आफ्नो स्थिति सुधार गरेको छ। तर एमाले दोस्रोमा खुम्चिँदा एकीकृत समाजवादीलाई पनि गठबन्धनको खासै लाभ देखिएको छैन। यही कारण निर्वाचन परिणाम नेपाल ओली एकताको बिन्दु बन्ने चर्चा समेत सुरु भएको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुँदै गर्दा गठबन्धनको सबैभन्दा बढी फाइदा नेपाली काङ्ग्रेसले पाएको छ। आफ्नै पार्टीभित्र फरक मतका बावजुद पनि तालमेलमा होमिएको काङ्ग्रेसका लागि फलिफा बनेको गठबन्धनले माओवादीलाई पनि आशाको सञ्चार गराइदिएको छ। विगतमा 266 पालिका जित्दै दोस्रो स्थानमा समेटिएको काङ्ग्रेस अहिले 300 अङ्क कटाउन अग्रसर देखिन्छ।
यस्तै 106 सिटमा चित्त बुझाएर तेस्रो बनेको माओवादी केन्द्र पनि यो पटक सिट सुधार गर्ने अवस्थामा छ। तर यही गठबन्धनको चोटले नेकपा एमाले भने दोस्रो स्थानमा खुम्चिएको छ। उसलाई स्वाद चखाउन विद्रोही बनेका माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीको पनि अवस्था राम्रो देखिएको छैन। विगतमा 294 पालिका जितेको एमाले अहिले 100 स्थान कम हुँदै 194 कै छेउछाउमा रहने देखिएको छ। तर पार्टी फुटेकै कारण एमाले 100 पालिका गुमाए पनि फुटेर बनेको एकीकृत समाजवादीले भने धेरै गए 20 सिटसम्म उक्लने सम्भावना छ। काङ्ग्रेस र माओवादीको अवस्था सुधार भइरहँदा भाइ फुटे गबार लुटेको अवस्थामा केपी शर्मा ओली र माधव कुमार नेपाल देखिएका छन्। आफूलाई एमालेको आधा शक्तिका रूपमा दाबी गर्ने तथा पार्टी फुटाएर विपक्षीलाई सत्ता बुझाएको आरोप खेपेका नेपालले भने आफ्नो फाइदा अरूले नै लुटेको बल्ल थाहा पाएका छन्। फलत स्थानीय तहको चुनावमा गठबन्धनका घटकले आफ्नो पार्टीसँग सहकार्य गर्न नचाहेको नेपालले बताउन थालेका छन्। स्थानीय तहको निर्वाचनमा सोचे जस्तो परिणाम आउन नसकेको बताउँदै उनले गठबन्धनका विषयमा समीक्षा गरिने अभिव्यक्ति दिएका छन्। हामीले पालिकाका प्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्ष गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेको यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गर्यौँ। यसरी एकातर्फ एमाले पनि खुम्चने र आफ्नो विद्रोहको फाइदा पनि अरूले नै लिने परिस्थितिले एमाले र एकीकृत समाजवादी बीच एकताको मिलनबिन्दु फेला पर्न सक्ने केहीको विश्लेषण छ। शब्द जालको भ्रमले राजनीतिक तरङ्ग आएको देखिए पनि अन्तत मत सङ्ख्यामा भने फरक नपार्ने उनीहरू बताउँछन्। मत सङ्ख्याको कुरा गर्दा विगतबाटै काङ्ग्रेसलाई 33%, एमालेलाई 28% मत आइरहेको बताउने उनीहरू माओवादीको भने निश्चित नभएको बताउँछन्। विगतमा 30%सम्म पुगेको माओवादीको मत अहिले 15%मा तथा मधेसवादीको लगभग 11% मत आउने तर्क गर्छन्। अर्थात् पहिलेबाटै मत प्रतिशत निश्चित रहेको अवस्थामा दलहरूमा आउने उत्तर चढाव यही बाँकी प्रतिशतमा चुनावी रणनीतिले पार्ने प्रभाव मात्र हो। उनीहरूको तर्क अनुसार ठूलो पार्टीको फुट मत निश्चित नभएका दलहरूका लागि बढी फाइदाजनक हुने देखिन्छ। तर एमाले भने यो गल्ती स्वीकार्न अझै तयार छैन। केन्द्र र प्रदेश सरकार बाहिर हुँदै स्थानीय निर्वाचनमा समेत नराम्रो स्वाद चाखेको एमालेका नेताहरू आफ्नो दल अझ सशक्त बनेको तथा एकीकृत समाजवादी भन्ने पार्टी नै नभएको तर्क गर्न छाडेका छैनन्। एकीकृत समाजवादी भन्ने पार्टी नै होइन, यो त शेरबहादुर देउवाका लागि अदालतले जन्माइदिएको अवैध सन्तान हो। यो वैध सन्तान थिएन, त्यस कारणले उसले मत प्राप्त गरेन के। हिजो हामीले उठाएको मुद्दा के थियो भने यो अवैध हो भनेर हामीले भनेको हौँ। हाम्रो पार्टीले भनेको कुरो त्यही हो, नेतृत्वले भनेको कुरो त्यही हो। त्यसले अवैध हो भन्ने कुरो आज जनताले पुष्टि गरिरहेका छन्। अनि हामी एक होइन, नेकपा एमाले आम रूपमा विभाजित भयो, नेकपा एमाले फुट्यो, अर्को शक्ति बन्यो भन्ने विश्लेषण गर्नेहरूले के बुझ्नु पर्यो, नेकपा एमाले विभाजित होइन, नेकपा एमालेको शक्तिमा केही कमी भएको हुनसक्छ, तर नेकपा एमाले कमजोर होइन, नेकपा एमाले विभाजित छ भन्ने कुरो विश्लेषण गलत थियो भन्ने कुरोतर्फ यसलाई चाहिँ यो विश्लेषण लानु पर्यो। हुन त गठबन्धनमा एकीकृत समाजवादी पहिलेबाटै पेलानमा पर्दै आएको छ। विशेषतः सिट भागबण्डाका क्रममा समेत काङ्ग्रेस र माओवादी दुवैको पेलानमा परेको उसका लागि वाम गठबन्धनमा पनि ठाउँ नहुने पिरले तालमेलमा जानुको विकल्प थिएन। तर खुम्चिएको सिट सङ्ख्याले एमालेको घमण्ड तोडिए र तालमेल फलिफाप सिद्ध नभएको एकीकृत समाजवादीका लागि यो मत परिणाम मिलनबिन्दु हुने सम्भावना भने धेरै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सर्लाहीमा नवनिर्वाचित जनप्रतिनिधिहरूले धमाधम विजय जुलुस निकाल्न सुरु गरेका छन्। मतगणना सुरु भएको भोलिपल्टदेखि नै नतिजा सार्वजनिक भएर चुनाव जितेका उम्मेद्वारहरू मतगणना स्थलबाटै बाजागाजाका साथ जुलुस निकाल्दै आएका छन्। सुरुका दिनमा वडाध्यक्षहरूले निकाल्दै आएको विजय जुलुस अहिले नगरपालिका तथा गाउँपालिका प्रमुखहरूले निकाल्न थालेका छन्। अहिले दिनै पछि गाउँ, टोल, सहर तथा बजारहरूमा विभिन्न पार्टी तथा उम्मेद्वारहरूको तामझाम सहित भव्य जुलुस देख्न पाइन्छ। यता जुलुसमा महिला, पुरुष, वृद्धदेखि बालबालिकाहरू समेत सहभागी हुने गरेका छन्। सर्लाहीका केही ठाउँमा निकालिएको विजय जुलुसमा झडपका साथै दुर्घटना समेत भइसकेका छन्।
आगामी शनिबार संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। नीति तथा कार्यक्रम र बजेटको तयारीमा रहेको सरकारले अर्थतन्त्र सुधारमा कस्तो उपाय अपनाउँछ भन्ने चासो छ। यसै सन्दर्भमा संसदहरूले विभिन्न कारणले थलिएको अर्थतन्त्र बचाउन विशेष भूमिका निर्वाह गर्न सरकारलाई सुझाव दिएका छन्। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। तर पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख बन्दै गएको छ। वास्तवमा नेपालको अर्थतन्त्र सङ्कट उन्मुख मात्रै हो वा सङ्कटग्रस्त बनिसक्यो, यसबारे अर्थविदहरूले विभिन्न तर्क गरिरहेका छन्। समस्यामा रहेको अर्थतन्त्र सुधार वा समाधानका उपाय नखोज्ने हो भने नेपालको अर्थतन्त्र धरापमा पर्ने अर्थविदहरूले बताइरहेका छन्। यही बीचमा यही साता नीति तथा कार्यक्रम र आगामी 15 गते देशको बजेट आउँदैछ। मंगलबार मात्र अर्थमन्त्री जनार्दन शर्माले संसदमा बजेटका सिद्धान्त र प्राथमिकता पेश गरे, जसको छलफल बुधबारदेखि सुरु भएको छ भने बिहिबार पनि सांसदहरूले आफ्नो धारणा राख्नेछन्। संसदको संयुक्त सदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछिन्। सरकारले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। मंगलबारदेखि सुरु भएको बजेट छलफलमा अधिकांश सांसदहरूले सङ्कटमा रहेको अर्थतन्त्र बचाउने गरी बजेट ल्याउन सुझाव दिएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले अर्थमन्त्री शर्मालाई आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रधानमन्त्रीको कि आफ्नै सिद्धान्त हो भनेर प्रश्न गरे। भट्टराईले गठबन्धन सरकार आएसँगै मुलुकको आर्थिक प्रणाली, खास गरी औपचारिक प्रणाली र बैंकिङ प्रणालीहरू नै ध्वस्त हुँदै गएको आरोप लगाए। अर्थमन्त्रीजीले कुनै बेला भाषण गर्नुभएको थियो, अब मासिक 10% पुँजीगत खर्च गर्नको निम्ति निर्देशन दिनुभएको थियो। आज हामी सोधिएका छौँ, हिजो पनि हामीले सोध्यौँ, 10 महिना बितिसक्दा, आर्थिक वर्षको 10 महिना बितिसक्दा पुँजीगत खर्च लगभग 30% भन्दा माथि गएको छैन। अब 3 महिनामा, अर्को 2 महिनामा तपाईँले पुँजीगत खर्चको लक्ष्य कसरी निर्धारण गर्न सक्नुहुन्छ, कसरी त्यो टार्गेटमा पुग्न सक्नुहुन्छ? पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हाम्रो सम्पत्ति कति हो भन्ने अभिलेखीकरण नै नभएको बताए। छलफलका क्रममा उनले राष्ट्रियताका कुरा गर्दा आर्थिक राष्ट्रियताका बारे गम्भीर रूपमा लिन आवश्यक रहेको तर्क गरे। उनले संघीयता राजनीति मात्र नभएर आर्थिक पनि हुन आवश्यक रहेको बताए। उनले कोरोनाले थलिएको अर्थतन्त्र बचाउने गरी बजेट ल्याउन सुझाव पनि दिए। आधुनिकतावादी बाटोबाट नगइकन सुगर छैन, मसिनीकरण नगरिकन र पहिलो औद्योगिक क्रान्तिका कुरा छैन। अब त हामीले चौथो, पहिलो, दोस्रो, तेस्रो, चौथो एकैचोटि औद्योगिक क्रान्ति गरेर उत्पादन बढाउने र हाम्रो नारा नै मलाई लाग्छ, मैले पहिले पनि सुझाव दिएको थिएँ, 2 अङ्कको वृद्धि दर, 2 दशक निरन्तर, यति नारा बनाउनु। त्यो गर्दा कसरी त्यो हासिल हुन्छ? 2 दशकसम्म 2 अङ्कको वृद्धि दर निरन्तर हासिल गर्ने उपाय के छ? त्यो अर्थशास्त्रीहरूले बताउँछ। के इन्भेस्ट गर्नुपर्छ, कसरी पुँजी, कसरी प्रविधि ल्याउनुपर्छ, निजी क्षेत्रले के गर्छ, राज्यले के गर्छ, कुन क्षेत्रमा लगानी गर्दा कति प्रतिफल आउँछ आदि जस्ता कुरा हुन्छ। जिडिपीको करिब 40% लगानी गरियो भने त्यसले 2 अङ्कको वृद्धि दिन्छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रगतिशील कर प्रणाली लागू गर्न आग्रह गरे। उनले सरकारलाई प्रगतिशील कर प्रणाली लागू गर्न आग्रह समेत गरे। त्यस्तै उनले आगामी बजेटमा भूमि सुधार र कृषिको विकासका विषयमा प्राथमिकता राख्नुपर्ने बताए। अनुसन्धान सेवा उपलब्ध गराउन सक्नु पर्यो। हाम्रो देशमा विगतमा बरु पञ्चायत कालमा तपाईँले यसो इतिहास हेर्नुभयो भने कयौँ ठाउँहरूमा चाहिँ कृषि अनुसन्धान केन्द्रहरू थिए, तर त्यसपछि ती सबै हामीले निजीकरण गर्दै गयौँ, विघटन गर्दै गयौँ र अहिले कृषि अनुसन्धान गर्ने केन्द्रहरू चाहिँ छैन, एकदमै कम छन्। त्यसो हुनाले हामीले कृषि अनुसन्धान गर्न सकेनौँ भने हेर्नुहोस्, हामी सुन्तला फलाउँछौँ, बिजोग सब चाहिँ किरा लागेर खतम छ। स्याउ फलाउँछौँ, हेर्नै नहुने स्याउ छ, हेर्दाखेरि सुन्दर भए पनि हुन्थ्यो नि, खाँदा मिठो छ तर हेर्न नसकिनेछ, कसरी बिग्छ त्यो? त्यसकारण यी चिजहरूमा किन यस्तो भइरहेको छ? खोइ हाम्रो अनुसन्धान। त्यसैले सबै हुँदै यो कृषि अनुसन्धानको कुरालाई वैज्ञानिक ढङ्गले जान्ने कुराहरूलाई हामीले समावेश गर्न सक्नुपर्छ र यसरी कृषिमा हामीले कृषि क्रान्ति अगाडि बढाउन सक्नुपर्छ। आगामी शनिबार संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। साथै अर्थमन्त्रीले जेठ 15 गते आफ्नो कार्यकालको दोस्रो बजेट ल्याउँदैछन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ठुला राजनीतिक दलले विरासतकै आधारमा भोट पाएर चुनाव जित्दै आएका छन्। मतदाता पनि दलकै एक छापे भोट हाल्दै आएका छन्। तर पछिल्ला समय मानसिकता परिवर्तन गर्दै मतदाताले राजनीतिक दलको विकल्पमा मतदान सुरु गरेका छन्, जसले दलीय व्यवस्थाकै जग हल्लाउन थालेको छ। एक रिपोर्ट। गत निर्वाचनमा विवेकशीलकी रन्जु दर्शना र साझाका किशोर थापाको हावा चलेको थियो। थोरै समय चलेको हावाले हुन्डरी मचाउन सकेन। अहिले काठमाडौँमा हुरी चलेको छ, जसको शक्ति हावाभन्दा कैयौँ गुणा तेज छ र विरासतका बलमा चुनाव जित्दै आएका राजनैतिक दलहरूलाई बढार्न खोजिरहेको छ। संख्या थोरै सही, केही धेरै हुँदैछ। स्वतन्त्र बालेन शाहका नाममा चलेको यो हुरी कुनै चमत्कारिक होइन, यो त दलहरूप्रति पोखिएको असन्तुष्टिको उत्कृष्ट नमुना हो। जनताले कसरी दण्डित गर्दो रहेछ भनेर काठमाडौँको भोटिङ प्याटर्नले पनि देखायो एकदम। अब काङ्ग्रेसले सिर्जना सिंहको उम्मेदवारलाई जस्टिफाई गर्न सकेन। केशव स्थापित जीको बारेमा विवादको परिस्थिति आयो। अनि परिणाम के भयो भन्नुहुन्छ भने 5-6वटा भोट सूर्यलाई, 1 भोट लौरोमा गयो। त्यस्ता धेरै देखि। अनि 5 भोट काङ्ग्रेसलाई, अनि लौरो र अन्यथा किसिमले गएको धेरै आए हैन। त्यो चाहिँ एउटा ठुलो पार्टीहरूलाई यो सबक पनि हो कि अब तिमीहरू कसरी सुध्रिनुपर्छ भन्ने एउटा काठमाडौँले त्यो पनि देखायो। यी सबै प्रजातन्त्रका लागि सकारात्मक सङ्केत हुन्। काठमाडौँका मतदाताले राजनैतिक दलहरूलाई सबक सिकाउने मात्रै होइन, दण्ड नै दिन खोजिरहेका छन्। बालेनले एजेन्डा मार्फत भरोसा दिलाएकै कारण मात्रै मत आएको देखिँदैन। बरु दलीय व्यवस्थाका नाममा जे पनि छुट भन्ने मानसिकतामा रहेका दलहरूलाई तह लगाउन स्वतन्त्र उम्मेद्वारको प्रयोग बढाएको सहजै अनुमान लगाउन सकिन्छ। किनकि हुरी काठमाडौँमा मात्रै चलेको छैन, केही सीमित तर देशभर नै चलेको छ। राजधानीभन्दा परको सहर धनगढी उपमहानगरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले तहल्का पिटिरहेका छन्। विरासतधारी नेपाली कङ्ग्रेस र एमाले जस्ता दलले दोब्बरभन्दा कम मत ल्याएर पकड गुमाइरहेका छन्। पश्चिमको धनगढीमा हुरी चलिरहेका बेला मधेसको जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडी अग्रता लिएर जित नजिक छन्। पूर्वको धरान उपमहानगरमा स्वतन्त्र हर्क साम्पाङले लिड गरिरहेका छन्। विराटनगर महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार उमेश कुमार यादवले तेस्रो धेरै मत ल्याएर ठुला दललाई टक्कर दिइरहेका छन्। अझ महोत्तरीको बर्दिवासमा त मेयरका स्वतन्त्र उम्मेद्वार प्रहलाद छेत्रीले अग्रता लिइरहेका बेला 1, 7 र 14 नम्बर वडा समेत स्वतन्त्रले जितेका छन्। स्वतन्त्रको हुरी सुदूरको बजाङदेखि डडेलधुरा, कर्णालीको जुम्लादेखि दैलेख र प्रधानमन्त्री शेरबहादुर देउबाले बसोबास गर्दै आएको बुढा नीलकण्ठ 3 सम्मै चलेको छ, जसले ठुला राजनैतिक दललाई धक्का मात्रै दिएको छैन, दलीय व्यवस्थाको जग नै हल्लाएर बेचैन बनाइरहेको छ। पार्टीभन्दा न्युट्रल व्यक्ति, तटस्थ उम्मेदवारहरूलाई मत जाने जुन प्रक्रियाहरू बढेको छ, यसबाट पनि भोलिको दिनमा पार्टीले उम्मेदवारीहरू दिँदै गर्दा पार्टीभित्रको आन्तरिक सङ्गठनलाई व्यवस्थापन गरेर अनि मात्र निर्वाचनमा जानुपर्ने सङ्केतहरू पनि देखा परेको छ। त्यही भएर अहिलेको काठमाडौँको अहिले हामीले यो मत परिणामलाई हेरेर निष्कर्ष निकाल्नुपर्ने अवस्था त छैन। जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँको आफ्नो इमेजले पनि काम गरेको छ। अर्को कुरा, कतिपय राजनीतिक दलहरू आफू नजित्ने भइसकेपछि चाहिँ एमाले हराउनका लागि भोट उता खन्याइदिएको पनि देखिन्छ। तेस्रो कुरा चाहिँ हाम्रै उम्मेदवारहरूको बारेमा पनि विभिन्न आलोचना टिका टिप्पणीहरू भएका कारणले पनि हुनसक्छ अलिकति परिणाम अपेक्षाकृत हुन सकेको छैन। निर्वाचन आयोगको तथ्याङ्क अनुसार देशभर 12,789 जनाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। दलबाट भागिहालेका स्वतन्त्र समेत यो तथ्याङ्कमा समावेश छन्। उनीहरू भोलि दलकै संरचनामा फर्किएलान्। जो कुनै दलको आड नलिई स्वतन्त्र बनेका छन्, उनीहरू स्थानीय मुद्दामै केन्द्रित रहे। आगामी निर्वाचनमा बहार आउने देखिन्छ। मूलत राजनैतिक दलहरूप्रतिको विकर्षण नै स्वतन्त्र उम्मेद्वारप्रतिको आकर्षण बनिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ।
कुवेतको एयरलाइन्स जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सेवा सुरु गरेको छ। आज जजिरा एयरवेजले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै भैरहवा स्थित नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो उडान सेवा सुरु गरेको जानकारी दिएको हो। जजिरा एयरवेजले मध्यपूर्व, एसिया र युरोपमा आफ्नो सेवा विस्तार गरेको जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिराले उडान सुरु गर्नाले मध्यपूर्व र युरोपमा बसोबास गर्ने समुदाय नेपालको दक्षिण पश्चिम क्षेत्रमा प्रत्यक्ष जोडिन सक्ने जजिरा एयरवेजले बताएको छ। यस उडानले कुवेत र मध्यपूर्वको यात्रुहरूलाई प्रत्यक्ष लाभ पुग्ने उल्लेख गरिएको छ। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सीमा यस साताको कारोबारको दोस्रो दिन आज सामान्य अङ्कको सुधार आएको छ। आज नेप्सी 8.90 अङ्कले बढेर 2274.42 बिन्दुमा बन्द भएको छ। मङ्गलबार नेप्सी 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज कारोबार रकम भने गिरावट आएको छ। आज 1 अर्ब 32 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार 1 अर्ब 64 करोड 40 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 127 कम्पनीको सेयर मूल्य बढेको छ भने 52 कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पछिल्लो समय विभिन्न समस्याबाट गुज्रिरहेको श्रीलङ्कामा आर्थिक सङ्कट झन गहिरिँदै गएको छ। श्रीलङ्काले हाल स्वतन्त्रता यताकै खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। नवनियुक्त प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले देशमा एक दिनका लागि पेट्रोलियम पदार्थ बाँकी रहेको जनाएका छन्। टेलिभिजन सम्बोधन गर्दै विक्रमासिङ्घेले अत्यावश्यक वस्तु तथा सामग्रीको आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक रहेको जनाएका छन्। सङ्कटसँग जुझ्नका लागि सरकारी स्वामित्वमा रहेको श्रीलङ्का एयरलाइन्सलाई निजीकरण गर्न सकिने विक्रमासिङ्घेको भनाइ छ। एयरलाइन्सले एक वर्षमा करिब 13 करोड अमेरिकी डलर बराबरको घाटा बेहोरेको जनाइएको छ। विक्रमासिङ्घे गत साता मात्र प्रधानमन्त्री नियुक्त भएका हुन्। श्रीलङ्काको पछिल्लो सङ्कट सन् 1948मा स्वतन्त्र भए यताकै सबैभन्दा ठुलो हो। सङ्कट गहिरिएसँगै पछिल्ला साताहरूमा राष्ट्रपति गोटाबाया राजपक्षे र उनको परिवार विरुद्ध हिंसात्मक प्रदर्शन भइरहेका छन्। अब पालो खेल समाचारको। नेपाल क्रिकेट सङ्घ क्यानले फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगको घोषणा गरेको छ। क्यानले आज पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको नेपाल T20 लिगको औपचारिक रूपमा घोषणा गरेको हो। नेपालको आधिकारिक T20 लिग रहेको प्रतियोगिता असोज 8 गतेबाट सुरु हुनेछ। टियु क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिताको फाइनल कार्तिक 5 गते हुनेछ। होम एन्ड अवेको आधारमा हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। क्यानले यसअघि नै नेपाल T20 लिग आयोजना गर्ने बताइसकेको थियो, तर औपचारिक घोषणा गरेको थिएन। प्रतियोगितालाई नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले मान्यता दिइसकेको छ। प्रतियोगिताको कमर्सियल र रणनीतिक साझेदार भारतीय कम्पनी 73 स्पोर्ट्स रहेको छ। एसियन कप तेस्रो चरणको तयारीमा हुन पर्ने खेलहरू न्यायका लागि भौतारी रहेका छन्। नेपाली फुटबलमा मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुताइरी र 10 खेलाडी बीचको विवाद भएको पनि झन्डै 1 महिना बित्न लाग्दा बल्ल आज छानबिन समितिले इन्फालाई प्रतिवेदन बुझाएको छ। एक रिपोर्ट। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुताइरी र 10 खेलाडी बीचको विवाद समाधानका लागि गठित 3 सदस्यीय समितिले 28 पृष्ठ लामो प्रतिवेदन तयार पारेको छ।
समितिले बुधबार एन्फा कम्प्लेक्समा एक कार्यक्रमका बीच उक्त प्रतिवेदन एन्फा महासचिव इन्द्रमान तुलाधरलाई बुझाएको हो। नेपाली सेनाका पूर्व उपरथी तथा पूर्व खेलाडी भिक्टर राणाको संयोजकत्वमा गठित समितिले 10 दिन लगाएर विभिन्न 9 फरक शीर्षकमा प्रतिवेदन तयार पारेको थियो। छानबिन समितिमा पूर्व खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापा रहेका थिए। एन्फाले 7 दिनभित्र प्रतिवेदन सार्वजनिक गरेर कार्यान्वयनमा लाने विश्वास छानबिन समितिले लिएको छ। 22 जना हामीसँग इन्टरभ्यू गर्ने मान्छे थियो। अब त्यस्तै गरी त्यो इन्टरभ्यू गरिसकेपछि फेरि त्यो इन्टरभ्यू हामीले भिडियो टेप पनि गरेका थियौँ, हामीले अडियो टेप पनि गरेका थियौँ। फेरि त्यसलाई अध्ययन गरेर हामीले चाहिँ एउटा 28 पाने रिपोर्ट निकालेका छौँ। त्यो रिपोर्टमा घटनाको प्रकार के हो, त्यसमा संलग्न पक्ष मुख्य प्रशिक्षक, व्यवस्थापक, त्यस्तै गरी खेलाडीहरू, त्यस्तै गरी आन्फाको धारणाहरू के हामीले चाहिँ त्यहाँबाट इन्टरभ्यूको निर्गोल गर्यौँ। राष्ट्रिय टिममा यत्रो उथलपुथल हुँदा मध्यस्थकर्ताको भूमिकामा देखिनुपर्ने एन्फा मुख दर्शक बन्दै समस्याबाट भएको कुरा कोही कसैसँग लुकेको छैन। एन्फा खेलाडी र प्रशिक्षकसँग फरक कुरा गर्दै आएको क्याम्प छाडेका खेलाडीहरूले नै बताउँदै आएका छन्। यस्तोमा एन्फा महासचिव तुलाधरले भने छानबिन समितिले बुझाएको प्रतिवेदनको अध्ययनपछि मात्र कार्यान्वयन गरिने बताए। वर्षक चाँडै चाहिँ हामीले यसलाई चाहिँ द्याट इज द लेटेस्ट टर्म्स अफ रेफरेन्स रिपोर्टमा के छ भन्ने कुरोहरू हामी सकेसम्म चाँडो यहाँलाई चाहिँ जानकारी चाहिँ पठाइदिन्छौँ र त्यो अनुसारको अब के गर्नुपर्ने हो विषय भन्ने कुरा अब कार्य समिति बस्नुपर्ने आवश्यक पऱ्यो भने फेरि कार्य समिति बस्नु पर्ला। अब सचिवालयबाट मात्रै गर्न सक्ने अवस्था हो भने त्यही अनुसार पनि गरिएला, अथवा कुनै अब एन्फाको न्यायिक निकायमा पठाउनु पर्ने अवस्था रह्यो भने पनि त्यो अनुसार चाहिँ हामी गर्छौँ। एन्फाले समितिलाई 7 दिनको समय दिएको भए पनि स्थानीय निर्वाचन र सार्वजनिक विदाका कारण 10 दिनपछि मात्र समितिले प्रतिवेदन बुझाएको थियो। छानबिन समितिले खेलाडी, प्रशिक्षक अल्मुताइरी, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, महासचिव तुलाधर, टिम व्यवस्थापक लगायतसँग सोधपुछ गरेको थियो। एएफसी एसियन कप तेस्रो चरणको छनौटका लागि बन्द प्रशिक्षणमा रहेका 10 खेलाडीले अल्मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै वैशाख 13 गते बन्द प्रशिक्षण छाडेका थिए। एकैपटक खेलाडी निकालिएको घटनाले नेपाली फुटबलमा ठूलो विवाद सिर्जना भए पनि एन्फाले त्यसको 10 दिनपछि मात्र छानबिन समिति गठन गरेको थियो। राष्ट्रिय टोलीका रोहित चन्द, विमल घरती मगर, सुजल श्रेष्ठ, अञ्जन विष्ट सहित 10 सिनियर खेलाडी र होटलको विषयमा विवाद भएपछि प्रशिक्षक अल्मुताइरीले होटल छाड्ने निर्देशन दिएको भन्दै खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी युहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको नतिजा आउने क्रम जारी। 488 पालिकाको मत परिणाम आउँदा काङ्ग्रेस 217 पालिकामा विजयी, एमाले र माओवादी केन्द्रपछिको। निर्वाचनको मत परिणाम लिएर गठबन्धनमा मतभेद। काङ्ग्रेस मालामाल हुँदा एकीकृत समाजवादीको अस्तित्व सङ्कटमा, एमालेमा देखियो फुटको असर। मतदाताको मानसिकता परिवर्तन हुँदा स्वतन्त्र उम्मेद्वारलाई सहज, राजनीतिक दलको विकल्प खोज्दै जनता, दलीय व्यवस्थाकै जग हल्लन सक्ने विश्लेषण। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी। सिद्धान्त र प्राथमिकताका विषयमा छलफल जारी। थलिएको अर्थतन्त्र बचाउन अर्थमन्त्रीलाई सुझाव। र पहिलो संस्करणको नेपाल टी20 लिगको औपचारिक घोषणा। असोज 8 देखि कार्तिक 5 गतेसम्म हुने खेलमा 6 टोलीले प्रतिस्पर्धा गर्ने।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार, मनोरञ्जन तथा निर्वाचन अपडेटका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।